पदीय स्वार्थको कारणले बनेको गठबन्धन पदीय लडाई झगडामै अल्मेको छ। कुर्सी बचाउनको निम्ति मात्रै लाग्नुभयो, देश र जनताको निम्ति लाग्नु भएन भने अब धेरै दिन गिन्ती गाडी राख्नु पर्ने हुँदैन। अल्पमत सरकारमा छ, बहुमत प्रतिपक्षमा छ। सरकारको सुरुवात नकारात्मकबाट सुरु भएको छ। सबैले सकारात्मकबाट सुरुवातको आशा गरेका थिए, सुरुवात राम्ररी गर्छु भनेर। मन्त्री बनाउने आफ्नो व्यापारिक पार्टनरबाट सुरु गर्नु भएको छ। भूमि समस्या सम्बन्धी समाधान आयोग जो थियो त्यो चाहिँ उहाँले खारिज गर्नु भएको छ। व्यक्ति राम्रो थिएन भन्ने उहाँको भनाइ हो। व्यक्ति राम्रो थिएन भने व्यक्ति फेर्नु पर्थ्यो, संस्था खारिज गर्ने होइन। जुन गर्नु भएको छ त्यो आदो भएर गर्नु भएको छ। आदो भन्छ नि, आदो भएर विरोधमा लागेर फलानाले गरेकोले गर्दा मैले उल्टाउनै पर्छ। त्यसैले गर्दा केही बुद्धिजीवीहरूले भनेका छन् अब त धरारा पनि भत्काउने होला, रानी पोखरी पनि पुर्ने होला, भूकम्पले पीडितहरूको घर बनेको छ त्यो पनि भत्काउने होला। भत्काउने आदो भएर सुरु गरेपछि त राम्रो सुन्नै नसक्ने भएपछि त त्यही बाटो। सुरुवात राम्रो भएको छैन, नराम्रो बाटो नहिँड्नुस् हाम्रो सुझाव हो। होइन भने धेरै दिन यही गतिले तपाईको सरकारको आयु रहने छैन। यदि प्रमुख प्रतिपक्षीसँग मूल विषयमा समझदारी गरेर जानु भएन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षसँग समझदारीमा जानु भएन भने उहाँलाई फेक्ने कोही हुने छैन र कसैको पनि तागत पुग्ने छैन। आज प्रधानमन्त्रीजी बन्नुभएको 23 दिन भएको छ। 23 दिनमा मन्त्रीमण्डलको विस्तार पनि गर्न सक्नु भएको छैन। संविधानले एकजना प्रधानमन्त्री देख्छ, तर अहिले गठबन्धनभित्र 3 जना प्रधानमन्त्री भन्दा माथि अर्को समन्वयकारी चाहिँ बनाउने अनि त्यसको अध्यक्ष कमरेड प्रचण्ड हुने, अनि कमरेड प्रचण्ड चाहिँ हुने भएपछि म के कम, मैले ठाउँ पाउनु पर्दैन र भनेर उपेन्द्र यादव त्यतिकै लागिराख्नु भएको छ। बिमला ओलीलाई फेरि बन्धक बनाएर प्रदेश प्रमुखले गरेको त्यो कार्यलाई कसरी लिनुहुन्छ यहाँले? उहाँ त टोयलेटको चप्पल लगाएर भागे भन्नुभएको छ। स्वार्थ मिल्दा सब ठिक, स्वार्थ नमिल्दा सब बेठिक। शरीर बन्धक होइन, अपहरण होइन, स्वार्थ भित्रको टकराव हो। त्यसकारणले राजनीतिक स्टन्ट हो। कानुनी राज्यमा यस्तो कार्यहरू संसदले नै गर्दा त जनताले कसरी लिने? कुनै केही घट्यो भने पत्रिकामा निक्लिने, पत्रिकाले नै अपराधी पनि घोषित गर्ने, पत्रिकाले नै दण्डित पनि गर्ने, यथार्थ परक छ कि छैन भन्ने त्यो पनि अनुसन्धान नगर्ने, अनुसन्धान गर्न पनि नदिने, पर्खेर पनि नबस्ने, तातै खाउँ छिट्टै मरौँ भन्ने जस्तो गरिकन पाटो अँगाल्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति गलत छ। होको भरमा, दैलेको भरमा मात्रै हुनु हुँदैन। यहाँलाई pnpkhabar.com मा हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ सर? ठिक छु। साइकल चलाएर जनताको मत जितेको तपाईँ नै हो सम्भवतः नेपालमा पहिलो मान्छे। अबको चुनावी एजेन्डामा चाहिँ तपाईँ चुनावमा लड्नुभयो भने के लाग्छ? जित्छु जस्तो लाग्छ, हार्छु जस्तो लाग्छ? हार्ने पोइन्टहरू र जित्ने पोइन्टहरू केही होला नि? अहिले त परिवर्तन पनि भयो। तपाईँ जहिले जित्नु भएको थियो त्यो बेलाभन्दा धेरै परिवर्तन आइसक्यो नेपालमा। त्यही भएर अलिकति यसलाई विश्लेषण गरिदिनुहोस्। म आफ्नो निर्वाचन क्षेत्रमा जनताको सेवा गर्ने कुरा र विकास निर्माण गर्ने कुरामा तुलनात्मक रूपमा अगाडि छु। सबै इच्छाहरू, सबै विकास निर्माणका आयोजनाहरू सुरुवात धेरै भएका छन्, पुरा भइसकेका छैन र कतिपय सुरुवात गर्न पनि बाँकी छ। तर अहिलेसम्म जे जति भएको छ नेपालको औँलामा गन्न सकिने गरी निर्वाचन क्षेत्रमा राम्रो विकास भएको निर्वाचन क्षेत्र, बढी बजेट गएको निर्वाचन क्षेत्रभित्र पर्छ। सन्तुष्टि असन्तुष्टि भन्ने कुरा के हो भने निरन्तर जनताको सेवामा लागिराख्ने, जनताको त्यहाँको विकास निर्माणमा लागिराख्ने, शिर निहुराएर हिँड्नुपर्ने दिन
हुन नदिने र देशको निम्ति आफूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म, आफ्नो तागतले भ्याएसम्म नयाँ गतिका साथ अगाडि बढ्ने र पाएको अवसरहरूलाई देश र जनताको हितमा प्रयोग गर्ने काममा पछि परेको जस्तो लाग्दैन। तर बहुदलीय प्रणाली हो, बहुलवादमा आधारित व्यवस्था हो। त्यस कारणले पक्ष विपक्ष हुनु अस्वाभाविक होइन र प्रतिद्वन्दिता बिनाको स्थिति हुँदैन र हिम्मत गर्नेले नै प्रतिद्वन्दिता स्वीकार गर्छन्। विगतमा पनि प्रतिद्वन्दिता स्वीकार गरेरै जनताको विश्वासको मत जितेरै आएको हुँ। भविष्य म कमजोर देख्दिनँ, आफूलाई कमजोर ठान्दिनँ र जनताको बीचमा प्रतिस्पर्धा गर्नु पर्यो भने म तयार छु। यहाँलाई सानै उमेरदेखि राजनीति गर्दै आउनुभयो। यहाँले के कुरामा पश्चाताप लाग्छ? राजनीतिबाट खुसी त हुनुहुन्छ, देखिन्छ नै, तर त्यसभित्र पनि मलाई चाहिँ यो कुरो भइदिएको भयो भनेर केही कुरामा पश्चाताप लाग्छ कि एकदम धेरै खुसी हुनुहुन्छ, कुनै पनि पश्चाताप छैन? जिन्दगी सुख दुःख हो। दुःख पर्यो भन्दैमा पछताएर निराश हुने र अवसर आउँदा खुसीका दिनहरूमा रमाएर दिन मात्र बिताउने काम चाहिँ नगर्ने म यो ठान्दिनँ। त्यस कारणले निराशाले कमजोर बनाउँछ, उत्साहले बलियो बनाउँछ। त्यसकारण मेरो चाहना भावना सबैमा सकारात्मक सोचको विकास होस्, निराशा समाप्त गर्न सकौँ र निराशाले मानिसलाई कमजोर बनाउने भएकोले गर्दा कोही कमजोर नहुन् भन्ने मेरो चाहना हो र यो चाहनालाई मैले त मेरो व्यवहारमा अगाडि बढाउँदैछु। कसले कसरी बुझ्नुहुन्छ, आफ्नो जीवनलाई कसरी केमा समर्पित गर्नुहुन्छ, त्यो उहाँको स्वविवेकीय कुरा पनि भएकोले गर्दा जिन्दगी दुःख नगरिकन सुख पाइँदैन र दुःखै दुःख हो जिन्दगी ठान्नु पनि हुँदैन र सुखै सुख हो जिन्दगी यो पनि ठान्नु हुँदैन। त्यसै कारणले सफलता प्राप्त गरेको व्यक्तिहरूले अथवा सम्मानित व्यक्तिहरूले अथवा पूजनीयहरूले सबभन्दा बढी व्यक्तिगत दुःख सहेर सामूहिक सुखको निम्ति अगाडि बढेको हुन्छ। त्यसबाट उनी पूजनीय हुन्छ। हामीले पशुपतिनाथमा पूजा गर्न जान्छौँ। महादेवले सङ्कट पर्दाखेरि अरूको भागमा विष नपरोस्, मेरै भागमा विष म पिउँछु भनेर हिम्मत गरेको हुनाले गर्दा विष पिदिएर त्यतिखेर जनतालाई बचाएको। अनि त्यसैले गर्दा नीलकण्ठ भनेर चाहिँ महादेवलाई भनिएको हो। महादेवको पूजा धेरैले गर्छौँ, तर महादेव जस्तो जिन्दगी कठिन परिस्थिति आउँदा त्यो कठिन मैले बोक्न तयार हुनुपर्छ भन्ने थोरै मान्छे हुन्छ। त्यस कारणले खुसीमा रमाउने धेरै हुन्छन्, तर के हो भने दुःखमा पनि यो दुःखलाई म पार लाउँछु भन्ने हिम्मत गर्नेहरू कम हुन्छन्। तर सबैमा त्यो हिम्मत हुनुपर्छ। म आफूलाई त्यो हिम्मतको साथ प्रस्तुत गरेको छु र सार्वजनिक रहेकाहरूको निजी जिन्दगी कमजोर हुन्छ। त्यसकारण निजी जिन्दगी
बलियो बनाउनेले सार्वजनिक जिन्दगी कमजोर बनाउँछ नि सार्वजनिक जिन्दगी बलियो बनाउनेको निजी जिन्दगी निजी स्वार्थमा धक्का लागेको हुन्छ। त्यसकारण यो स्वाभाविक कुरा भएकोले गर्दा म त सार्वजनिक जीवन अर्पण गरिरहेको छु। त्यसकारण निजी कुरा कतिपय चाहना र कतिपय परिवारको आकांक्षा भए पनि त्यो पूरा गर्ने स्थिति हुँदैन र गर्न सकिँदैन पनि। तर न्यूनतम आवश्यकतातिर ध्यान चाहिँ दिनु नै पर्ने हुने भएकोले गर्दाखेरि म आफूलाई त्यसैले गर्दा अघि चाहिँ काठमाडौँमा कहाँ बस्नुहुन्छ म कोटेश्वर भने के छ डेढा भने कति वर्षदेखि भने म 42 वर्ष भने म आफूलाई यसरी नै जनताको बिचमा पटक पटक जनताबाट अनुमोदित भएर राष्ट्रिय रूपमा पनि आफूलाई कमजोर नठानिकन फेरि पनि भविष्यमा कमजोर नठानिने गरिकन अगाडि बढ्दैछु। तपाईँ सँगसँगै राजनीति सुरु गर्नुभएका अवतारहरूले अहिले भन्छन् होला नि त भन्दा त हामी सक्सेस भयौँ भनेर। मैले जागिर छोड्दाखेरि मसँग 340 जना जतिले जागिर छोडेको। त्यसमध्ये 40 जना त मात्रै राजनीति गर्छु भनेर। त्यसमध्ये पनि त्यतिखेर पञ्चायती काल भएकोले गर्दा 12 जना भूमिगत जान्छु भनेका। केही भूमिगत चाहिँ गए। तर राजनीतिभित्र त धेरै हुनुहुन्छ। मेरै तहमा चाहिँ त्यति मध्येबाट म एक्लै मात्रै छु। तपाईलाई के लाग्छ राजनीतिभित्रबाट चाहिँ यो मान्छे धेरै सफल भए जस्तो तपाईँले नोटिस गर्नुभएका व्यक्तिहरू को हुनुहुन्छ? सफल केलाई भन्ने कतिले तपाईँ बाहेकको कुरा गर्दैछु। तपाईँ त आफूले भन्नुभयो तपाईँ सन्तुष्ट हुनुहुन्छ र सफल पनि हुनुहुन्छ। यो एउटा तपाईँले भनेको मात्र होइन देखिएको कुरा पनि हो। तर तपाईँ बाहेक तपाईँले कोलाई नोटिस गर्नुहुन्छ यो व्यक्ति चाहिँ सफलतामा मैले लिन सक्छु सफल भयो भनेर मैले लिन सक्छु? ममा चाहिँ प्रभाव चाहिँ सबभन्दा बढी चाहिँ स्वर्गीय जननेता मदन भण्डारीको परेको हो। प्रभाव विगतमा चाहिँ केपी शर्मा ओली र माधव नेपालको पनि परेको हो। पार्टीको नेतै हुनुहुन्छ। प्रभाव मैले गणेश मानजीको पनि परेको हो। प्रभाव मनमोहन अधिकारीजीको पनि परेको हो है। अब नयाँ पुस्ताले चाहिँ आदर्श जसले देशलाई आफूले सक्दोसम्म अगाडि बढाए तिनको राम्रो कामको बाटोलाई समय अनुसार मैले पालना गरेर अझै त्यसमा जसरी कि श्रेष्ठता थप्ने कुरा हुन्छ आफूले थप्ने गरी अगाडि बढ्नुभयो भने नयाँ पुस्तालाई पनि म कमजोर ठान्दिनँ र आशा र विश्वास गरेर अगाडि बढ्न सकिन्छ। तर प्रतिस्पर्धाबाट भागेर दुःखबाट भागेर क्षणिक सुखै सुख खोजेर अतिरिक्त लाभ खोजेर अनि अतिरिक्त शक्तिको भरमा जनतालाई कमजोर ठानेर आफू चाहिँ ठुलो पल्टिने यदि गर्यो भने ती चाहिँ सफल हुँदैन। तपाईले भन्नुभयो अहिले ठुलो पल्टिने भन्ने कुरामा चाहिँ माधव कुमार नेपाल र केपी ओलीको के भइरहेको छ त्यो पनि जनतालाई भनिदिनुहोस् न। उहाँहरूको योगदान महत्त्वपूर्ण छ, विशिष्ट छ। सङ्कटको बेलामा पनि पञ्चायतलाई फाल्ने बेलामा, राजतन्त्रलाई फाल्ने बेलामा, गणतन्त्र स्थापित गर्ने कुरामा, सङ्घीयता स्थापित गर्ने कुरामा, संविधान सभाबाट यो संविधान बनाउने कुरामा छ। अब अहिले न सैद्धान्तिक लडाई छ, न साङ्गठनिक रूपमा कार्यनीतिको लडाई छ र न देश र जनताको एजेन्डा छ।
लडाइँको एजेन्डा आत्मकेन्द्रित, स्वार्थ केन्द्रित, क्षणिक लाभ केन्द्रित रहेकोले गर्दा अहिले लडाइँ केमा छ भन्ने हो भने द्वेषमा छ, ईर्ष्यामा छ, कुण्ठामा छ, जुन अनावश्यक छ। त्यो आवश्यक होइन, तर निरन्तरता अझ बढेको छ। त्यो छ, तर अब घट्दो क्रममा छ, अब छिटै समाप्त हुन्छ भन्ने मलाई विश्वास छ। के अब उहाँहरू फेरि मिल्नुहुन्छ? अब अहिले माधव कुमार नेपाललाई सोध्नुभयो भने तपाईँको अध्यक्ष को हो भनेर सोध्नुभयो भने उहाँले केपी शर्मा ओली भन्नुहुन्छ, किनभने अध्यक्ष त उहाँभन्दा बाहेक अरू होइन। तपाईँ कुन पार्टीमा भन्ने हो भन्नुहुन्छ भने नेकपा एमालेमा भन्नुहुन्छ। पदको कुरा त छोडिदिउँ, अब एउटै पार्टीमा अनि एउटै पार्टीको नेताहरूमा जुन देखिएको छ नि असमझदारी, यो असमझदारी हो। पार्टी अलग होइन, तर आन्तरिक एकतामा खलबली आएको र नेताहरूमा अलि एक किसिमले गलत प्रतिस्पर्धा पनि भनौँ त्यो देखिएको हुनाले गर्दा यो समस्या देखिएको हो। नेताभन्दा कार्यकर्ता बलिया छन् र नेतालाई कार्यकर्ताहरूले नै ठिक ठाउँमा ल्याउन जानेको पनि छ। त्यस कारणले अहिले नेतृत्व दबावमा छ। त्यस कारणले गर्दाखेरि पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड माधव केपी शर्मा ओली लचक भइसक्नु भएको छ। अलि लचकताको कमी पूर्व प्रधानमन्त्री वरिष्ठ नेता कमरेड माधव कुमार नेपालमा आवश्यकता छ र दुवैजनामा लचकताको कमी आएपछि एकता बाहेकको बाटो छैन, किनभने दुवै तर्फबाट उहाँहरू कुराकानीमा के कुरा स्वीकार्नुहुन्छ भने यदि विभाजनको बाटोमा गइयो भने त्यो आत्महत्याको बाटो हो, बाँच्ने बाटो खोज्ने हो, आत्महत्याको बाटो खोज्ने होइन। त्यस कारणले यो अलिकति रिस राग जति छ यो पनि अब छिटै समाप्त हुन्छ। तपाईँले भनिराख्नुहुन्थ्यो केपी ओलीलाई कसले हटाउन सक्छ हेरौँ भनेर पनि भनिराख्नुहुन्थ्यो। तपाईँ अलिकति केपी ओलीको बारेमा चाहिँ अलिकति बोल्नु नै हुन्थ्यो, किनकि उहाँलाई कुनै पनि ठाउँमा अप्ठ्यारो नपरोस् भन्ने तपाईँहरूको आवाज पनि होला एक त। अब अर्को कुरा, जुन बहुमत नै भइराखेको सरकार थियो, छँदै थियो, तर माधव कुमार नेपालले गद्दार गरेको कारण केपी ओलीलाई पनि बालुवाटारबाट बालकोट जानु पर्यो भनेर धेरैले भन्नुहुन्छ। यसमा के छ यहाँको विचार? अब हामी चुनाव लड्दाखेरि एमाले पार्टी चुनाव चिन्ह सूर्यबाट लड्यो, चुनाव चिन्ह सूर्यबाट लडेको। तर एमाले पार्टीले बहुमत पाएको थिएन र गठबन्धन तयार भएको थियो माओवादीसँग। त्यो गठबन्धन पछि गएर एकता प्रक्रियामा गयौँ र पार्टी एक बनाउने तर्फ गयौँ। एक हुँदाखेरि झनै झनै 2/3 को नजिक थियो। अब राजनीतिक त्यतिखेर खिचल्लो उत्पन्न भएकै हो। त्यो खिचल्लोकै बिचमा अदालतले एक हुन यदि इच्छा छ भने एक हुनको निम्ति अर्को निवेदन लिएर आउनु र पहिलाको पार्टीको नाम अर्काको नाममा गइसकेको हुनाले गर्दा नयाँ नाम सहित आउने, होइन भने पुरानो ठाउँमा फर्किने भनिसकेपछि
एक भएर जान सकेनौँ। पुरानो ठाउँमा फर्किँदा एमाले बहुमत थिएन। अर्को कुरा के हो भने जुन बेला मैले चाहिँ केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सकिँदैन भनेको त्यो बेला बहुमत प्राप्त 2/3 नजिकको अवस्था हो। जब पार्टी दुईटा भयो त्यतिखेर अल्पमतमा भयो। अल्पमतमा भइसकेपछि बहुमत जसले पुर्याउँछ उसले सरकारमा जाने त हो। तर यो आफ्नो पार्टीभित्र किचल्लो उत्पन्न भएर अनि एक किसिमले पार्टी एकताको प्रक्रियामा गएपछि विभाजित भएको र विभाजित भइसके पश्चात पनि केही राजनीतिक किचल्लो बाँकी नै रहेकोले गर्दाखेरि र विपक्षी गठबन्धन एक किसिमले अपवित्र गठबन्धन, अझै भन्ने हो भने संसदीय व्यवस्थाको मर्म विपरीतको गठबन्धन र अझै भन्नु पर्दाखेरि संसारमै कहीँ नभएको अनि नयाँ नजिर नेपालको सर्वोच्च अदालतले संविधानको व्याख्या गरेको कारणले गर्दा चाहिँ केपी शर्मा ओली बालकोट जानु परेको। अनि अहिले प्रधानमन्त्री शेरबहादुर देउपा बन्नुभएको छ। नेपालमा नयाँ कुरा के छ भन्ने हो भने अल्पमत सरकारमा छ, बहुमत प्रतिपक्षमा छ र यसका प्रभावहरू अब संसदमा नेकपा एमाले जिम्मेवार प्रतिपक्ष भएको कारणले गर्दा जिम्मेवारी पूर्ण प्रतिपक्षको भूमिका निर्वाह गर्नेछ। सरकारको राम्रो कामको समर्थन गर्नेछ, खराब कामको विरोध गर्नेछ र हामी हाम्रो ठाउँबाट आफ्नो जिम्मेवारी अनुरूप जिम्मेवारी पुरा गर्छौं भन्ने पूर्ण विश्वासको साथ अलिकति पनि मन नखुम्च्याइकन अगाडि बढ्दैछ। त्यसो भए केपी शर्मा ओलीलाई फेरि छिट्टै ल्याइदिन्छ होइन त? अब यो 1.5 वर्षको चुनाव पछाडि संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष ले नै वैकल्पिक सरकार दिने भएकोले गर्दा अहिले भर्खर बनेको हुनाले अझै 100 दिनभित्र त धेरै कुरा नभन्नुपर्ने एउटा सामान्य संसदीय मर्यादा भएकोले गर्दा हामी हेरिरहेका छौं। तर सरकारको सुरुवात नकारात्मकबाट सुरु भएको छ। सबैले सकारात्मकबाट सुरुवातको आशा गरेका थिए। अब आफ्ना अरू गतिविधि कसरी सरकारले देउवा सरकारले लिएर जान्छ त्यसमाथि आधारित भएरै यसको आयु हुन्छ। तपाईहरुले अहिले जिल्ला परेर हेरिराख्नु भएको छ वर्तमान प्रधानमन्त्री देउवाले वर्तमान प्रधानमन्त्री ओलीको कार्यहरूलाई उल्टाइरहेको छ। यसलाई कसरी लिने त? अब राम्रो कामको हामीले समर्थन गर्छौं भन्यौं। देउबाजी संसदमा बोल्न त बोल्नु हो कि राम्रो कामको म चाहिँ भत्काउँदिन भनेर सुरुवात राम्ररी गर्छु भनेर मन्त्री बनाउने आफ्नो व्यापारिक पार्टनरबाट सुरु गर्नु भएको छ। जनताले बुद्धिजीवीले
उहाँहरूको आफ्नै पार्टीले प्रश्न उठाएकै छ। विपक्षी गठबन्धन जो अहिले सत्ताधारी गठबन्धनको रूपमा छ त्यहाँबाट असन्तुष्टि पोखिएकै छ। भूमि समस्या सम्बन्धी समाधान आयोग जो थियो त्यो चाहिँ उहाँले खारिज गर्नुभएको छ। व्यक्ति राम्रो थिएन भन्ने उहाँको भनाइ हो। व्यक्ति राम्रो थिएन भने व्यक्ति फेर्नु पर्थ्यो, संस्था खारिज गर्ने होइन। र जुन गर्नुभएको छ त्यो आदो भएर गर्नुभएको छ। आदो भन्छ नि, आदो भएर विरोधमा लागेर फलानाले गरेकोले गर्दा मैले उल्टाउनै पर्छ। त्यसैले गर्दा केही बुद्धिजीवीहरूले भनेका छन् अब त धरारा पनि भत्काउने होला, रानी पोखरी पनि पुर्ने होला, भूकम्पले पीडितहरूको घर बनेको छ त्यो पनि भत्काउने होला, दुईटा एयरपोर्टहरू झनै झनै अन्तर्राष्ट्रिय स्तरको अन्तिम तयारी हुन लागेको छ त्यो पनि भत्काउने होला। भत्काउने आदो भएर सुरु गरेपछि त राम्रो सुन्नै नसक्ने भएपछि त त्यही बाटो। सुरुवात राम्रो भएको छैन, नराम्रो बाटो नहिँड्नुहोस् हाम्रो सुझाव हो। होइन भने धेरै दिन चाहिँ भएको छ, धेरै दिन यही गतिले तपाईको सरकारको आयु रहने छैन। अर्कोतर्फ संविधान विपरीत कतिपय कामहरूको सिफारिस पनि हुन थालेको छ र नेपालमा संघीयता 3 तहमा छ। उहाँहरूले 2 तहमा रूपान्तरण गर्न खोज्नु भएको छ र जुन संविधान विपरीत छ र स्थानीय तहहरूलाई प्रदेश मार्फत मात्रै राख्ने जुन कुरा गरेर लिएर आउनु भएको छ, संविधान विरोधी काम पनि गर्दै जानुभयो भने तर दण्डित त यही संविधान मार्फत पनि सरकारलाई गर्न सकिन्छ। त्यतिखेर मात्र थाहा पाउनुहुन्छ कि मैले ठीक गरेँ कि बेठिक गरेँ र झरेपछि अथवा सरकार सञ्चालनमा तोरीको फूल देख्ने भन्छ नि हाम्रो समाजमा। यदि प्रमुख प्रतिपक्षीसँग मूल विषयमा समझदारी गरेर जानु भएन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षसँग समझदारीमा जानु भएन भने उहाँलाई ठेक्ने कोही हुने छैन र कसैको पनि तागत पुग्ने छैन भन्ने लागिरहेको छ। अब अहिलेको प्रधानमन्त्री जति पनि गरिराख्नु भएको छ कामहरू, कहीँ सेक्युरिटी पनि थपिराख्नु भएको छ। तपाईंलाई थाहा छ माधव कुमार नेपालको घरमा पनि सेक्युरिटी थप्नु भएको छ, प्रचण्डको घरमा पनि थप्नु भएको छ। तर अर्को कुरा के हो भने यहाँ त जनताहरू चाहिँ के भन्न थाले भने शेरबहादुर देउवालाई तपाईँ बनाएको प्रचण्डले र माधव कुमार नेपालले समर्थन गरे, उनीहरूलाई एमसीसी पास गर्नको लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो भन्न थाले नि त। सडकमा आउन थाले जनताहरू। हेर्नुहोस् त यो के भएको। राष्ट्रको अहित हुने गरी एमसीसी पास हुने छैन, हामी हुन दिने छैनौं। राष्ट्रहितमा परिमार्जन भएपछि मात्र सहमतिको साथ पास हुन सक्छ। राष्ट्रिय अहितको साथ कोही अगाडि बढ्नुभयो भने जनताले माफी दिने छैन, संसदले पनि साथ दिने छैन। तर केपी शर्मा ओलीले त म पक्षमै छु भनेर भन्नुभएको छ नि त।
पक्षमा हुँदाखेरि राष्ट्रिय हित अनुकूल हुँदाखेरि पक्षमा हो, आधो भएर विपक्षमा होइन। कसैले सुन्नै नसक्ने गरिकन विपक्षमा भन्ने होइन। म अहिले पनि भन्दैछु, राष्ट्रिय हित अनुकूल परिमार्जित भयो भने हामी पक्षमा छौँ, होइन भने सरकारले कसरी आफूलाई प्रस्तुत गर्छ त्यसको विपक्षमा हामी उभिन्छौँ। राष्ट्रघाती हुने केही त्यस्ता बुँदाहरू छन् भनेर भन्नुभएको छ धेरै विश्लेषकहरूले। ती बुँदा राष्ट्रघाती हुन नपर्ने बुँदाहरू हटाइयो भने चाहिँ हजुरहरू पनि पक्षमै हुनुहुन्छ? एमसिसीमा अहिले 2टा चाहिँ प्रोजेक्टको त्यहाँ प्रस्ताव गरिएको छ। एउटा हाई टेन्सन लाइन, अर्को पूर्व पश्चिम राजमार्गको चौडा गर्ने कुरा। यो 2टै राष्ट्रिय आवश्यकतासँग जोडिएको हो। एमसिसीले अनुदानमा राष्ट्रिय हित अनुरूप सम्झौतालाई परिमार्जित गरेर आउँदा त हामी संसारबाट दान लिइरहेका छौँ, ऋण लिइरहेका छौँ भने ऋण र दान लिएर देश विकास गरिरहेका छौँ भन्ने हो भने, अनि एमसिसीको दान लिनु हुँदैन भन्ने होइन, राष्ट्रिय हितमा लिने हो। राष्ट्रिय हितमा यदि भएन भने हामी लिँदैनौँ। तर के हो भने त्यो 2टै योजना नेपालको आवश्यकता भएकोले गर्दा नेपालको राष्ट्रिय बजेटबाट यदि हामी दान वा ऋणबाट पनि हुने स्थिति छैन भने राष्ट्रिय बजेट प्रयोग गरेर भए पनि त्यो योजना सफल बनाउनु पर्छ भन्ने मलाई लाग्छ। गर्ला त देउवाहरूले के गर्लान्, अब के गर्न खोजिरहेका? खोइ केही पनि खास राम्रो मेसो पनि देखिएन नि। आज प्रधानमन्त्रीजी बन्नुभएको 23 दिन भएको छ। 23 दिनमा मन्त्रीमण्डलको विस्तार पनि गर्न सक्नु भएको छैन हो। अर्को, म के गर्छु भने कार्यक्रम पनि ल्याउन सक्नु भएको छैन, नीति पनि ल्याउन सक्नु भएको छैन। यति दिन भइसक्यो भने उहाँहरू आन्तरिक रणकोमै अहिले हुनुहुन्छ र कहिलेकाहीँ पत्रिकामा आउँछ रणको नमिल्दा म राजीनामा दिउँ भन्ने पनि आउँछ। र अहिले संविधानले एकजना प्रधानमन्त्री देख्छ, तर अहिले गठबन्धनभित्र 3 जना प्रधानमन्त्री भन्दा माथि अर्को समन्वयकारी चाहिँ बनाउने अनि त्यसको अध्यक्ष कामरेड प्रचण्ड हुने, अनि कामरेड प्रचण्ड चाहिँ हुने भएपछि म के कम, मैले ठाउँ पाउनु पर्दैन र भनेर उपेन्द्र यादव त्यतिकै लागिराख्नु भएको छ। त्यसैले गर्दाखेरि त्यही पार्टीभित्र पनि प्रश्न उठिरहेको छ कि शेरबहादुरजी प्रधानमन्त्री हुन सक्ने भने उपेन्द्रजीलाई नै किन गठबन्धनले अगाडि नसार्ने फेरि प्रधानमन्त्रीको निम्ति भनेपछि पदीय स्वार्थको कारणले बनेको गठबन्धन पदीय लडाई झगडामै अल्मेको छ र यसैबाट ग्रसित अहिले सरकार छ र सरकारको नेतृत्व गरिराख्नुभएका शेरबहादुर देउबाजी हुनुहुन्छ र यसबाट कसरी मुक्त हुन सक्नुहुन्छ, के पाइला चाल्नुहुन्छ, चाल्नुहुन्न, संविधान कानुन अनुसार रहनुहुन्छ कि संविधान र कानुनभन्दा बाहिर गएर पनि आफूलाई प्रस्तुत गर्नुहुन्छ, त्यो उहाँको भूमिकाबाट नै देखिने भएकोले गर्दा हामी उहाँको भूमिकालाई नियालेर हेरिरहेका छौँ र गल्ती नगर्नुहोस्, अपराध नगर्नुहोस्, साथ पाउनुहुन्छ। गल्ती गर्नुभयो, अपराध गर्नुभयो, संविधानभन्दा बाहिर जानुभयो र कुर्सी बचाउनको निम्ति मात्र लाग्नुभयो, देश र जनताको निम्ति लाग्नु भएन भने अब धेरै दिन गिन्ती गाडी राख्नुपर्ने हुँदैन। यस्तो अवस्था रहिराख्यो भने के हुन्छ? संस्थीय व्यवस्थामा एकपछि अर्को विकल्प हुन्छ।
त्यस कारणले आजै यो विकल्पको बारेमा छलफल नगरौँ। विकल्पहीन अवस्थामा हामी छैनौँ भन्ने यति चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस् त त्यो दार्चुलाको घटनालाई लिएर जुन मान्छे मरिराखेको छ तुइन काटेर, अब त्यहाँ पनि के भनेर भन्छ नारायण काजीजीले भन्नुभयो, प्रतिनिधि सभामै भन्नुभयो, उहाँले क्षमा याचना माग्नुपर्छ भारतले भन्नुभयो। नेपाली नागरिक मरिराखेको छ, क्षमा याचना मागेर हुन्छ भने नि त जनताहरू त उफ्रिन थाले। दार्चुलाको घटनामा जुन युवाको ज्यान गएको छ उहाँप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु। जसले तुइन काटे तिनलाई मानवता विरोधी अपराध लगाउनुपर्छ र दण्डित गर्नुपर्छ। त्यो दण्डित गर्ने काम चाहिँ भारतले गर्नुपर्छ। भारतीय अदालतमा पनि मुद्दा परेको छ। अर्को कुरा, सरकारी सुरक्षाकर्मी भएकोले गर्दा भारत सरकारले त्यस्तो नहोस् भन्नको निम्ति नेपालसँग भएकोमा भारतले गल्ती महसुस गरेर दण्डित पनि गर्छु भनेर नेपालसँग क्षमा माग्ने कुरा ठिक हो र भारत सरकारले जुन युवाको ज्यान गएको छ तिनको परिवारलाई क्षतिपूर्ति तिर्नुपर्छ र जुन ट्विङ भएको ठाउँहरू सीमा नदी भएको कारणले नेपालले पटक पटक पुल बनाउन खोज्दा कहिले पक्की पुल कहिले झुलुङ्गे पुल भारतले अवरोध गरेको कारणले गर्दा नबनेकोले गर्दा ती ठाउँहरूमा पक्की पुल र झुलुङ्गे पुल बनाउनको निम्ति भारतले नेपाललाई सहमति दिनुपर्छ, रोक्नु हुँदैन। सीमा नदी भएको कारणले नेपालले आफ्नो तागतले त्यो पुल बनाउँछ। तपाईँ त दुईतर्फ काम गर्ने र नेपालमा बस्ने बाहिरको पिआर लिनेहरूलाई पनि अन्त्य गर्न खोजिराख्नु भएको मान्छे, खै यो त अझै पनि अन्त्य भएन नि। सरकारी स्तरबाट संस्थागत स्तरबाट अन्त भएको छ। कसैले जालझेल गरेर यदि राखेका छन् भने सूचना आउना साथ दण्डित हुन्छ। अब मेरो चाहना के हो भने मन चाहिँ नेपाली नै हुनुपर्छ र कर्म पनि नेपालप्रति हुनुपर्छ। त्यसकारणले गर्दाखेरि मैले यो चालेको हुँ। मैले त्यतिखेर सरकारी कर्मचारीहरू, शिक्षकहरू, प्राध्यापकहरू, सुरक्षामा रहेकाहरू जागिर यता राखेर अनि चाहिँ उता पनि जागिर खाने यता पनि जागिर खाने र नेपाल र नेपालीलाई ढाँट्ने जुन गरेका थिए त्यसको संवैधानिक व्यवस्था, कानुनी व्यवस्था गरिएको हो। अब अहिले पनि मेरो चाहना के छ भने कुनै पनि नेपाली विदेशी नागरिक नबनुन्। विदेशी नागरिक बनिसकेपछि नेपालको नागरिक हुँ भन्न उहाँले पाउनुहुन्न। किनभने नेपालको कानुनले एक समयमा एक देशको नागरिकता मात्रै मान्छ। त्यसकारण यदि अहिले नेपालको संविधानले नै जुन बेला विदेशको नागरिक भयो नेपालको नागरिक हुँदैन, विदेशको नागरिक त्यागेर नेपालमा आयो भने पुनः उहाँहरूलाई वंशजको नागरिकता दिने व्यवस्था भएकै कारणले गर्दाखेरि आफूलाई इमानदार देशभक्त प्रस्तुत गर्नको निम्ति र देशप्रति माया, श्रद्धा, नेपालको संविधान मान्नमा, नेपालको ऐन कानुन मान्नमा
कुनै लुक्की छिपी नखेल्नुहोस् भूमिका भन्ने आग्रह छ। हेर्नुहोस् त अब तपाईँहरूको पालामा जतिको काम गर्न सक्ला त देउवा कुलमान घिसिङलाई फेरि जनताको डिमान्ड अनुसार ल्याउने कुरा घोषणा भइसकेको छ नि त। ल्याइएको छैन, घोषणा पत्रिकामा भइसकेको छ। मात्रै हो। कुलमानजी आउनुहुन्न असल व्यवस्थापक हो, त्यसमा कुनै दुई मत छैन। निर्णय नभइकन कुनै प्रतिक्रिया दिइराख्नुपर्ने आवश्यकता मैले ठान्दिनँ। त्यसो भए कुलमान घिसिङजी आउनुहुन्न, जनताले त चाहिराखेका रहेछन्। अब असल व्यवस्थापकलाई कहाँ कसरी कसले जिम्मेवारी दिन्छ दिँदैन नदिकन कार्यकारी निर्देशक मात्र बनाउने दिने काम भन्नुभएको थियो नि त, घोषणा गर्नुभएको थियो नि त। अब त्यो खै त पत्रिकामा घोषणा गर्नुभएको छ, व्यवहारिक रूपमा घोषणा भयो कि भएन मलाई थाहा छैन। फेरि बिमला ओलीलाई फेरि बन्धक बनाएर प्रदेश प्रमुखले गरेको त्यो कार्यलाई कसरी लिनुहुन्छ यहाँले? उहाँ त टोयलेटको चप्पल लगाएर भागेँ भन्नुभएको छ। स्वार्थ मिल्दा सब ठिक, स्वार्थ नमिल्दा सबै ठिक। युवाहरूले गर्छन् नि अहिले, हामी त लिभिङ टुगेदरमा छौँ भन्छ। जुन दिन रिस उठ्यो यसले मेरो इज्जत लुट्यो, त्यसकारण यसलाई चाहिँ मुद्दा लगाउँ भन्ने हो। स्वार्थ मिलुन्जेल त सब कुरा ठिक छ। ठिक छ। त्यसकारणले त्यो पनि शरीर बन्धक होइन, अपहरण होइन, स्वार्थभित्रको टकराव हो। त्यसकारणले राजनीतिक स्टन्ट हो त्यो। ए राजनीतिक स्टन्ट हो त्यो, केही होइन। त्यसमा ठुलो कुरामा नलिने यसलाई। त्यो ठुलो होइन, उहाँको जे इच्छा छ आफूले गर्नुहुन्छ। के यो भित्रभित्र त झन् के हुन थाल्यो? झन् नेपाली काङ्ग्रेस आयो, देउवा आयो भन्यो, यहाँ त के चल्न थाल्यो झन्? समाजमा धेरै विसङ्गति विकृतिहरू हुन्छन्, राम्रो पनि हुन्छ। तर यो समाजमै हामी रहने हो। समाजलाई विसङ्गति र विकृति छन् भने सुधारेर लिएर जाने हो। यो समाज विसङ्गति र विकृतिले पूर्ण छ। म एक्लै गरेर म चाहिँ सगरमाथाको चुचुरोमा म बस्छु र त्यहाँबाट दुनियाँलाई देखाउँछु म एक्लै छु भनेर, त्यो असम्भव हो। असम्भव कुरापट्टि नलागौँ र मनको चाहना यथार्थ परक भएन भने त्यो पुरा हुँदैन। मनको चाहना यथार्थ परक पनि हुनुपर्छ। तर कानुनी राज्यमा यस्तो कार्यहरू संसदले नै गर्दा त जनताले कसरी लिने भन्ने कुरा हो नि त एउटा। यदि अपराध रहेछ भने अपराध छानबिन गर्ने निकाय पनि छ, उजुर गर्ने ठाउँ पनि छ, प्रमाण पनि हुन्छन्। त्यसबाट प्रमाणित भयो भने अनि त्यतिखेर भन्ने हो। अहिले एउटा प्रवृत्ति देखिएको छ, कुनै केही घट्यो भने पत्रिकामा निक्लिने, पत्रिकाले नै अपराधी पनि घोषित गर्ने, पत्रिकाले नै दण्डित पनि गर्ने, यथार्थपरक छ कि छैन भन्ने त्यो पनि अनुसन्धान नगर्ने, अनुसन्धान गर्न पनि नदिने, पर्खेर पनि नबस्ने, अनि तातै खाउँ छिट्टै मरौँ भन्ने जस्तो गरिकन बाटो अँगाल्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति गलत छ। होको भरमा, लैलैको भरमा मात्रै हुनु हुँदैन। केही समय अगाडि चितवनको एउटा घटना त देख्नु सुन्नुभयो नि त, होइन? मार्यो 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 भनेर आयो, तर आत्महत्या भनेर प्रमाणितै भयो, होइन? त्यसै कारणले हाम्रो चाहिँ जे सार्वजनिक भएका हुन्छन् त्यो सत्यमा आधारित रहेछ भने विश्वास गर्दै जाने, असत्यमा आधारित रहेछ भने त्यसलाई त असत्यै भन्नुपर्ने हुन्छ। नेपाली राजनीतिमा त धेरै दाग लाग्यो नि। हेर्नुहोस् त, कृष्ण महराको कुरा हेर्नुहोस्, बालिकाको त्यो रोडको त्यो रुवावासी हेर्नुहोस्,
फेरि यहाँ अर्को आइसक्यो यी के हुन् के बुझ्ने जनता त अचम्म परे। संसारमा सबभन्दा धेरै अपराध यदि कहीँ छ भने वर्ल्डको तथ्याङ्क हेर्नु होला, संसारको सुपर पावर भएको देशमै छ। तर बाहिरबाट चाहिँ के देखिन्छ भन्ने हो भने त्यो त स्वर्ग नगरी हो नि। त्यहाँ गइयो भने त स्वर्गमा पुगिन्छ। आफू जन्मेको ठाउँ, आफू बसेको समाजलाई नर्क देख्ने, परको रमझममा चाहिँ स्वर्ग देख्ने, तर त्यहाँभित्रको अपराध नदेख्ने, आफ्नो छेउमा भएको अपराधलाई दुनियाँको सबभन्दा ठुलो अपराध देख्ने हो। हामी अपराध मुक्त समाज भयो भने सबभन्दा राम्रो। तर अपराध हुने नै भएकोले गर्दा, नहोस् भन्ने चाहना हो, हुने भएकोले पुलिस चाहियो, हुने भएकोले अदालत चाहियो, हुने भएकोले प्रशासन चाहियो, हुने भएकोले गर्दाखेरि अनि दण्डनीय अधिकार पनि चाहियो। चाहियो कि चाहिएन? हुने भएर नहुनु त राम्रो कुरा, भइगयो भने त दण्ड त गर्नै पर्यो नि। त्यस कारणले अपराधविहीन कल्पना हो, यथार्थमा अहिले कहीँ पनि छैन। तर हाम्रो त नेपालमा त राजनीतिमै बेसी भयो क्या अपराध पनि। राजनीतिभित्र समाजको प्रतिबिम्ब पर्छ। समाजको प्रतिबिम्ब पर्ने भएकोले गर्दा हरेक क्षेत्रमा त्यो देखिन्छ। तर जनताको अहिलेको मूल सरोकार भनेको विकास हो है। विकास बिना समृद्धिको सपना नबोकौँ सबैको विचारमा हो। र अब विकास र समृद्धिको लागि राजनीतिक स्थायित्वको आवश्यकता हो, त्यो पनि देखिएन। राजनीतिक स्थिरता छैन। अब यसले कुन कुन कुरामा प्रभाव पारिरहेको देखिन्छ यहाँको विचारमा? विगतभन्दा तुलनात्मक रूपमा स्थिरता छ, तर शान्ति, राजनीतिक स्थिरता विकासको आधार हो। त्यो आधारमा कुनै दुई मत छैन। स्वस्थ हुनुपर्छ, राम्रो कुरा हो। स्वस्थ हुँदाहुँदै पनि कहिलेकाहीँ त सानातिना रोगहरू लागिरहन्छ। लागेपछि त उपचार गर्नै पर्यो नि। त्यसै कारणले गर्दा पूर्ण स्वस्थ हामी कोही छैनौँ, तर पूर्ण स्वस्थ हुन चाहिँ हाम्रो चाहना हो। त्यसैले गर्दाखेरि यहाँहरूको सबभन्दा बढी शुद्ध राजनीति हुनुपर्छ, किनभने यसैले नै सबै कुरालाई निर्देशित गर्ने भएकोले गर्दा हामी आफू पनि यसलाई शुद्ध बनाउने कुरातर्फ केन्द्रित छौँ र हामी अपराध मुक्त बनाउन चाहन्छौँ। हस् त यहाँलाई आजको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।